हेलो साथीहरु, नमस्कार। स्वागत छ मेरो नयाँ युट्युब भिडियोमा। यहाँहरू सम्पूर्णलाई, हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। र मैले आज तपाईँहरू समक्ष नयाँ भिडियो लिएर आइरहेको छु। मैले आज तपाईँहरूलाई यो यस्तोवाला ब्याग कसरी बनाउँछ, मेन त मैले अब यो पार्ट कसरी बनाइन्छ त्यो सिकाउने छु, र योबाट स्टार्ट गरेर अनि यो ब्यागहरू कसरी बनाउने त्यो सबै भिडियोमा सिकाउने छु। अनि यो एउटा कलरको भयो, यो डिफ्रेन्ट कलरको छ। यस्तै ब्याग चाहिँ कसरी बनाउने भनेर म सुरुदेखि नै तपाईँहरूलाई भिडियोमा सिकाउने छु। साथीहरू, मैले यो कसरी बनाउने र यो बनाउनको लागि के सामानहरू चाहिन्छ पहिला त्यो देखाउन गइरहेको छु। यसमा युज गर्ने छु यो सिजर, धागो काट्नको लागि युज हुनेछ। मेन भनेको यो कुरुस छ, यो मैले 3.0 mmको युज गरेको छु भने, मैले यो ओलिभिया ब्रान्डको धागो युज गरेको छु। यो पनि सबै सेम ब्रान्ड हो, तर यो धागो कम भएको भएर मैले मेसिनमा यसरी बेरेर राखेको छु। र मेरो भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट गर्न नभुल्नुहोला, र मेरो युट्युब च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त साथीहरू। फर्स्टमा हामीले यो दुईवटा अँडोमा राखेर म्याजिक रिङ बनाउँछौँ यस्तो गरेर, अनि यहाँबाट यस्तरी ल्याउने, अनि यस्तरी ल्याइसकेपछि यस्तरी ल्याएर 1, 2, 3 यस्तरी तान्ने। अनि यसमा हामीले यो बनाउन लागेका छौँ, यसमा हामीले 16 गर्छौँ। यो 1 भइहाल्यो, अनि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13। अनि यो चाहिँ यो छोड्नु हुँदैन। 14, 15, 16 बनाउँछु। अब हामीले यसलाई यसरी तानेर टाइट गराइदिने यसरी, अनि यसलाई जोइन गर्न पऱ्यो हामीले यो ठ्याक्क यो पहिला बुनेको पार्टमा। हामीले यस्तो गरेर योलाई पनि योसँगै यसरी ल्याएर यसरी गर्ने, अनि यहाँ यसरी लक गरेर यो धागोलाई कट गरिदिने। यो हाम्रो योवाला रेडी भयो। अब हामी यसमा व्हाइट कलरको बनाउनेछौँ। अब हामी व्हाइट कलरको जोइन गर्छौँ। अर्को कलर जोइन गर्ने बेलामा ठ्याक्कै यही अघिको ठाउँबाट सुरु गर्नुभन्दा अर्को ठाउँबाट सुरु गर्ने, त्यो गर्दाखेरि राम्रो देखिन्छ। यसरी गर्ने, यसरी ल्याएर 1, 2, 3 गर्ने, अनि यो पछाडिको धागोलाई यहाँ अल्झाइराख्ने, अनि 1, 2 गर्ने, अनि सेम जुनबाट उठाएको छ त्यहीमा 1, 2 तानेर भयो, फेरि 1, 2 गरेर 1, 2, अनि यो 1, 2, 3 भएपछि बल्ल कम्प्लिट यसरी गरिदिने, अनि 1, 2 यसरी सिङ्गल चेन गर्ने। अब हामी फेरि डबल लिने, अनि अर्को ठाउँमा 1, 2, 3 गर्ने, अनि योलाई सबैले क्लोज गरेर लिने, अनि 1, 2 सेम यसरी नै हामीले 16 बनाउनेछौँ। 1 भयो, 2, 3, अनि यो सबैले एकैचोटि लिने सिङ्गल चेन दुईचोटि, अनि
अब यसमा हाम्रो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15 भइसकेको छ। अब हामीले 16 बनाउनु पर्ने छ, लास्ट एउटा बनाउँछौँ। 1, 2, 3 यो भयो सिङ्गल चेन दुईवटा। अब हामीले यसलाई पनि क्लोज गर्ने, यस्तो गरेर यसरी क्लोज गर्ने, यसरी हाम्रो यो 16 यो व्हाइट कलरको राउन्ड कम्प्लिट भएको छ, यो वाला राउन्ड कम्प्लिट भएको छ। अब हामी यसमा अर्को कलरको जोइन गरेर यो वाला बनाउनेछौँ। अब हामी यो कलर जोइन गर्छौँ, दुईचोटि गर्ने। अब हामी यहाँबाट सुरु गर्छौँ है त, यसमा 1, 2, 3 गर्ने, अनि फेरि यतापट्टि यसमा पनि 3 गर्ने, 1, 2, 3 फेरि सेम 1, 2, 3 भयो। 1, 2, 3 हामीले यो 3 बनायौँ यहाँ। अब यसमा आयो हाम्रो यो कर्नरको, कर्नर कसरी बनाउने भन्दा यसलाई डबल लिने अनि यसरी नै डबल गरेर यसरी लामो बनाउने, डबल लिने 2, 3। अब यसमा सिङ्गल चेन 2 तान्ने, अनि यो कर्नर बनाउनको लागि फेरि त्यसैमा डबल तानेर 3 बनाउने, 1, 2, 3 भयो। अब हाम्रो यो कर्नर भयो। अब 1, 2, 3 चाहिँ यस्तै यताको सेम त्यस्तै बनाउने, एकचोटि लिने 1, 2, 3 भयो। अब अर्को ठाउँमा फेरि 3 1, 2, 3 भयो। अब फेरि अर्को ठाउँमा 3 1, 2, 3 अब हामी यहाँ आइपुग्यो, 1, 2, 3 आइपुग्यो। यहाँबाट स्टार्ट गरेको यहाँसम्म आइपुग्यो। अब एउटा कर्नर बनाउनु, यो कर्नर बनाउनको लागि फेरि डबल लिने 1, 2, 3 अनि सिङ्गल चेन लिने यहाँ, फेरि 2 बेरेर 1, 2, 3 भयो हाम्रो 1, 2 कर्नर भयो। अब फेरि हामीले यो यस्तो नै सेम 3 बनाउँछौँ। सिङ्गल चेन 2, फेरि डबल लिने 1, 2 डबल लिने 3 हाम्रो 1, 2, 3 हामी यहाँबाट स्टार्ट गरेको
ठ्याक्क यतिमा पुग्यौँ। अब यताको बनाउने, एक दुई तिन, एक दुई तिन, एक दुई तिन। अब हाम्रो एउटा रह्यो लास्ट कर्नर, यो कर्नर रह्यो। अब हामीले त्यसको लागि डबल लिने, एक डबल लिने, दुई डबल लिने, तिन, अनि सिङ्गल चेन दुईवटा, अनि फेरि सेम त्यसैमा तिनवटा गर्ने, एक डबल लियो, तिन, यो भयो। अब यहाँ यसलाई जोड्ने, यस्तो गर्ने अनि यसरी गर्ने, अनि यसमा अब हाम्रो यहाँ एक राउन्ड कम्प्लिट भयो। हामीले यहाँबाट स्टार्ट गरेर यसरी गरेर यहाँसम्म पुग्यौँ, यसरी स्टार्ट गरेर यसरी यसरी बुन्दै गरेर यहाँ जोड्न गयौँ, यहाँ पुग्यौँ। अब फेरि हामीले बाहिरको एक लाइन यसरी बनाउन पर्छ। त्यसको लागि त्यही सेम कलर नै, अब वान टू यसरी बनायो, अनि त्यसैमा लिएर यसरी बुन्दै जाने, यसरी बुन्दै जाने। अब हामी यहाँबाट बुन्दै बुन्दै यो कर्नरमा आइपुगेको छ। हामीले यो कर्नरमा दुईवटा सिङ्गल बुन्ने राखेको ठाउँमा हामीले एक दुईवटा बुन्ने, दुईवटा बुनेर सिङ्गल चेन यहाँ तान्ने, अनि फेरि त्यसैमा दुईवटा, एक दुई गर्ने। दुई गरेपछि हामीले ठ्याक्क यो छेउबाट स्टार्ट गर्नुपर्छ है। अब फेरि यसरी सिधा यसरी बुनेर पुग्नु पऱ्यो। हामीले ठ्याक्क यो छेउबाट स्टार्ट गरेर बुन्दै जाने, यसरी हामीले यो छेउको पार्ट पनि यसरी बुन्दै यहाँसम्म आइपुगेको छ। अब लास्टमा हामीले के गर्नुपर्छ भन्दा, यो भयो, अब डाइरेक्ट यसमा जोड्ने होइन कि, यसलाई यसरी काटिदिने। यहाँ राम्रो फिनिसिङ ल्याउनको लागि यसरी निकालिदियो, अनि ठ्याक्क जुन यो लास्टको पार्ट यो छ नि, त्योभन्दा अर्कोमा गर्ने, त्यसपछि योलाई यता तान्यो, अनि फेरि योलाई यहाँबाट यसरी तानेर फिनिसिङ गर्ने, अनि योलाई लुकाउनु पऱ्यो पछाडि। त्यो धागोलाई गाँठो पारेको नदेखाउनको लागि यसरी गरेर लक गरिदिँदै जाने। यो गर्दा हाम्रो पछाडिको धागोहरू पनि देखिँदैन र लक पनि राम्रोसँग हुन्छ, अनि पछि फुस्किने बिग्रिने डर चाहिँ हुँदैन। यसमा यसरी देखेर देखेको पाटोहरू यसरी काटिदिने, अनि हाम्रो यसरी कम्प्लिट भयो। हामीले यो बनाउँदाखेरि विशेष ध्यान दिन पर्ने कुरा चाहिँ,
अब हामीले यसमा यो 3 6 9 12 यस 12 15 15 को माथि ठ्याक्कै यो सिधा देखिने ठाउँमा 15 वटा बुन्न पर्छ अनि यो छेउमा कर्नर बनाउनको लागि यसमा 2 वटा 16 17 भयो यसमा 2 वटा गर्दा 19 टोटल हाम्रो अनि यो यसमा त सिंगल 2 वटा हुन्छ यसमा 19 वटा बनाउनु पर्छ सिंगल भयो अनि त्यसपछि फेरि 19 वटा अनि सिंगल चेन तानेको छ दुईटा फेरि 19 वटा भयो सिंगल चेन दुईटा तान्ने 19 वटा सिंगल चेन दुईटा गरेर हाम्रो ठ्याक्क चार पाटी भएको हाम्रो यो रेडी हुन्छ अब हामीले एउटा ब्याग बनाउनको लागि हामीले यस्तै 13 वटा हामीले रेडी पार्न पर्ने हुन्छ मैले यसमा 13 वटा मैले सबै रेडी पारिसकेको छु अब भने मैले यो यसलाई जोडेर कसरी ब्याग रेडी पारिन्छ त्यसको लागि मैले अर्को नेक्स्ट भिडियोमा तपाईँलाई सिकाउने छु अहिले चाहिँ मैले यो बनाउन मात्रै तपाईँलाई सिकाएँ तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नु होला र मैले अर्को पार्टमा ल्याउने छु त्यो नेक्स्ट भिडियो पनि प्रतीक्षा गरेर हेर्न पनि नभुल्नु होला हस् धन्यवाद